जिल्ला एक भरखरै गुलमानको पक्षमा लाखौं युवाहरू निस्किए सडकमा भ्रष्टाचारी नेतालाई जिउँदै जलाउने चेतावनी। रोल्पामा लडेर खोलाले बगाएकी महिलाको शव भर्खरै फेला। वर्तमान सरकार भ्रष्टाचारीलाई जोगाउन बनेको हो नारायण काजी श्रेष्ठ। खोलाले बगाएर 65 वर्षीय महिलाको मृत्यु। हेलिकप्टर खरिदमा अमेरिकाले सहयोग गर्ने। नेपाली महिला 1.5 वर्षदेखि ओमनको अस्पतालमा अचेत। यता नेपालमा घरमा दिनौ चल्छ रुवावासी, सरकार भने मौन। यातायात व्यवसायद्वारा सञ्चालित धर्मकाटामा प्रहरीले लगायो ताला, कारण यस्तो छ। विजय कृष्ण मोतीलाई प्रहरीले सोधपुछ गर्न खोजेको विषय के हो त, यसबारे सब जानकारी। र जनार्दनले पार्टी फुटाउँछ भन्ने आशंका थियो, अब हट्यो प्रचण्ड। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वर्तमान सरकार भ्रष्टाचारलाई जोगाउन र भ्रष्टाचारीको निम्ति ठाउँ बनाउन बनेको आरोप लगाउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पोस्ट बहादुर बोगटी स्मृति प्रतिष्ठानको 9 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरू बेदाग भएर सरकारबाट निस्किएको बताए। उनले इतिहासले दिएको जिम्मेवारी पुरा गर्नु आफूहरूका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। उनले इतिहासले सुम्पिएको जिम्मेवारी बनेको पार्टीलाई एकताबद्ध सुदृढ गर्ने रहेको बताए। पार्टीको नेतृत्वलाई बलियो बनाएर नेतृत्वको वरिपरि गोलबन्दी हुनुपर्ने समेत उनको भनाइ छ। पार्टीको वैचारिक कार्य दिशा एकरूप समझदारीका साथ ग्रहण गर्ने र विचारलाई अझ विकास गर्ने दिशामा जान आवश्यक रहेको बताउनु भएको छ। उनले भने, हामी बेदाग भएर सरकारबाट निस्किएका छौँ। अहिले सरकार बनाउनेको बारेमा आम चर्चा छँदैछ। हामीले भन्नु पनि पर्दैन, भ्रष्टाचारलाई जोगाउन र भ्रष्टाचारको निम्ति ठाउँ बनाउनको निम्ति यो सरकार बनेको छ भनेर आम चर्चा छ। इतिहासले हामीलाई कहिले सुम्पिएको जिम्मेवारी ग्रहण गर्दै त्यसको सम्पादन त्यो कार्यभार पुरा गर्नुपर्ने आजको आवश्यकता रहेको छ। हामीलाई इतिहासले सुम्पिएको जिम्मेवारी भनेको पार्टीलाई एकताबद्ध सुदृढ गर्ने हो। हाम्रो पार्टीको नेतृत्वलाई बलियो बनाएर नेतृत्वको वरिपरि गोलबन्दी हुने हो। पार्टीको वैचारिक कार्य दिशा एकरूप समझदारीका साथ ग्रहण गर्ने र विचारलाई अझ विकास गर्ने दिशामा जाने हो। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पार्टीलाई एकताबद्ध क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउन वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले स्वच्छ वातावरणमा विद्यालय सञ्चालन गर्न आफू माथतका विद्यालयलाई निर्देशन दिएको छ। विद्यालयलाई दलगत राजनीतिक तथा अन्य हस्तक्षेपबाट मुक्त राख्ने उद्देश्यले विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 कार्यान्वयनमा रहेको शरण गराउँदै महानगरले यस्तो आग्रह गरेको हो। केही विद्यालयमा अनधिकृत व्यक्तिहरू प्रवेश गरी विद्यालयको शिक्षण सिकाइ क्रियाकलापमा असर पर्ने कार्यहरू गरेको जानकारी हुन आएकाले अनधिकृत व्यक्ति वा समूहलाई विद्यालय परिसरभित्र प्रवेश नदिन र स्वच्छ वातावरणमा अध्ययन अध्यापन कार्य सुचारु गर्न सम्बन्धित सबैमा अनुरोध छ। महानगरले एक सूचना मार्फत भनेको छ, यदि अनधिकृत व्यक्ति तथा समूहले
बलपूर्वक प्रवेश गर्ने प्रयास गरेमा त्यस्ता कार्यलाई रोक्न महानगरपालिकाको सहजीकरण आवश्यक देखिए महानगर प्रहरी बललाई सम्पर्क गर्न समेत महानगरले आग्रह गरेको छ। त्यस्तै दर्शकबिन झापाको मेचीनगर दस धुला बारीका सञ्जय कोरलाई आमा बिना देवी ओमान गएको थाहै थिएन। ओमान पुगेर बिना देवीले नै घरमा सम्पर्क गरेपछि मात्र उनले चाल पाए। अघिल्लो पटक कुवेत जाँदा पनि सञ्जयले पत्तै पाएका थिएनन्। 2075 पुसतिर कुवेत उडेकी बिना देवी 14 महिनापछि फर्किएकी थिइन्। भनिए जस्तो काम नभएर कुवेतबाट फर्किएको महिना दिन नबित्दै उनी पुनः खाडी मुलुक ओमान उडेकी थिइन्। लोपोन्मुख आदिवासी समुदायकी बिना देवी विदेश जानु अघि मेचीनगर साथ स्थित राष्ट्रिय स्टेटमा चियापत्ती टिप्ने श्रमिक थिइन्। उनका पति कारखानामा काम गर्थे। कोभिड महामारी अघि जागिरबाट अवकाश पाउने बित्तिकै उनी विदेश हानिएकी थिइन्। कुवेतमा भने जस्तो काम नभएको भन्दै उनी घर फर्किएकी थिइन्। पहिले कुवेत पठाउने दलालले नै बिना देवीलाई ओमान उडाउन पनि सहयोग गर्यो। घरेलु कामदारका रूपमा नेपाली महिलालाई खाडी मुलुक जान सरकारले प्रतिबन्ध लगाएको छ। त्यसैले दलालले भारतीय बाटो प्रयोग गरेर नेपाली महिलालाई खाडी पुर्याउँछन्। बिना देवी पनि पहिले कुवेत र पछि ओमान पनि भारतको बाटो हुँदै उडेकी थिइन्। तर ओमानमा उनी घर फर्कनै नसक्ने गरी फला परेकी छिन्। उनी 2079 माघ 23 ओमानको एक अस्पतालमा जीवन मरणको दोषाधारमा रहेकी छिन्। सुरुमा गएको कम्पनीमा 6 महिना मात्रै काम गरेर बिना देवीले अर्को कम्पनी मार्फत काम गर्ने घर फेरेकी थिइन्। 1.5 वर्ष जति अवैध रूपमा काम गरेकी उनले दुर्घटना हुनु केही समय अघि मात्रै वैधानिकता पाएकी थिइन्। उनी घरमा काम गर्दा गर्दै ढलेको सहकर्मीहरूले परिवारलाई जानकारी दिएका थिए। छोरा सञ्जयका अनुसार ओमान स्थित नेपाली दूतावासले पनि घटनाबारे औपचारिक जानकारी त गरायो, तर त्यसका लागि परिवारले झन्डै 6 महिना कुर्नु पर्यो। चिकित्सकहरूका अनुसार बिना देवीलाई हृदयघात भएको थियो। लडेको दिनदेखि आमाले अहिलेसम्म होस आएको छैन। सञ्जयले सुनाए, आमा कुन अस्पतालमा कुन हालतमा हुनुहुन्छ थाहा छैन। उनले ओमानबाट आमालाई नेपाल ल्याउन पाए यतै हुने जति उपचार गर्ने बताएका छन्। ओमान स्थित नेपाली दूतावासले पनि बिना देवीलाई नेपाल पठाउने आश्वासन परिवारलाई दिएको छ। त्यसका लागि सबै विवरण पनि मागिरहेको थियो। मेचीनगर नगरपालिकाले पनि गत वर्ष उद्धार गर्ने आश्वासन दिएको थियो। त्यस्तै दर्शकबिन रोल्पामा खोलामा बगाएकी महिला मृतक अवस्थामा भेटिएकी छन्। रोल्पाको गङ्गा देवी गाउँपालिका 2 हेलुङ खोलाकी 65 वर्षीय तुलसी कामीको शव फेला परेको जिल्ला प्रहरीकालाई रोल्पाले जनाएको छ। प्रहरीका अनुसार उनको शव शुक्रबार बेलुकी 6 बजेतिर घटनास्थलदेखि 10 किलोमिटर टाढा माडी गाउँमा गाउँका एक ऋषभजै चिउरी घाट खोला किनारमा फेला परेको हो। तुलसी साउन 31 गते बेलुका 7:45 सुक्खा ओडार बजारबाट गोरेटो बाटो हुँदै घर जाने क्रममा लडेर सुक्खा ओडार खोलामा खसेकी थिइन्। तुलसीको शव 2 ढुङ्गाको बिचमा अड्किएको अवस्थामा फेला परेको थियो। त्यस्तै दर्शकबिन महेन्द्र राजमार्ग अन्तर्गत झराही खोला नजिक रहेको पश्चिमाञ्चल यातायात व्यवसायद्वारा सञ्चालित धर्मकाँटामा प्रहरीको ताला लगाइएको छ। धर्मकाँटाका नाममा व्यवसायीहरूले मालवाहक ट्रकलाई दुःख दिने गरेको पाइएका कारण त्यहाँ शुक्रबार तालाबन्दी गरिएको प्रहरीले जनाएको छ। सामान बोक्ने ट्रकको धर्मकाँटामा तौलिएर मात्र पूर्व पश्चिम जान पाउने व्यवस्था छ। 7 वर्ष अघि यातायात व्यवसायीले मासिक 70,000 रुपियाँ जग्गा भाडामा लिएर यो धर्मकाँटा सञ्चालनमा ल्याएका हुन्। जिल्ला प्रहरी प्रमुख नरहरी रेग्मीले धर्मकाँटा तौल केन्द्रका नाममा व्यवसायीहरूले मनपरी गरेकाले ताला लगाइएको टेलिफोनमा जानकारी दिए। उनले बढी तौल बोकेको भनेर खस गरी भारतीय ट्रकलाई बढी जरिवाना लिने गरेको पाइएकाले बन्द गर्न
परेको सुनाएका छन्। त्यस्तै दर्शकबिन भक्तपुरको गट्ठा घरमा भएको सवारी दुर्घटनाको छानबिन गर्न समिति गठन भएको छ। शुक्रबार साँझ भक्तपुरमा सहायक जिल्ला अधिकारी डोरेन्द्र निरौलाको नेतृत्व चार सदस्यीय छानबिन समिति बनेको हो। निरौला नेतृत्वको समितिमा जिल्ला प्रहरी परिषद भक्तपुरमा कार्यरत प्रहरी नायकको परीक्षक राजन कार्की, यातायात व्यवसाय सवारी चालक अनुमति पत्र राधे राधेमा कार्यरत मेकानिकल इन्जिनियर उक्तम बस्नेत र नागरिक समाजकर्मी तुलसी हरि कोइराला सदस्य छन्। दुर्घटनाका सम्बन्धमा सरकारवाला सबै पक्षसँग छलफल गरेर सत्य तथ्य अध्ययन गरी एक साताभित्र प्रतिवेदन पेश गर्न समितिले कार्यदेश दिएको छ। गृहमन्त्री रमेश लेखकले गट्ठाघर दुर्घटनाको गम्भीरतापूर्वक छानबिन गर्न महानिरीक्षक आइजिपी वसन्त कुँवरलाई निर्देशन दिएका छन्। बिहिबार दिउँसो भक्तपुरको गट्ठाघर चोक नजिकै नाचा ख 2173 नम्बरको ट्रकले 2239044 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक ओखलढुङ्गा स्थायी घर भएका उत्तम कोइरालाको मृत्यु भएको थियो। ट्रक चालक घटनास्थलबाट फरार भए पनि बिहिबार साँझ काठमाडौँको नयाँ बानेश्वर वृद्ध तिन कुनेले पक्राउ गरी ठिमी वृद्धको जिम्मा लगाइसकेको छ। त्यस्तै दर्शकबिन अमेरिकाले नेपालको विपद व्यवस्थापन र हवाई क्षमता सुदृढ गर्ने हेलिकप्टर खरिदमा सहयोग गर्ने भएको छ। शुक्रबार एकै दिन नेपाल भ्रमणमा आएका अमेरिकी उपविदेश मन्त्री रिचार्ज वर्माले प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणा देउवासँगको शिष्टाचार भेटवार्तामा हेलिकप्टर खरिदमा आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। यसका लागि उनले अमेरिकाको विदेशी सैन्य वित्त कोषबाट सहयोग उपलब्ध गराउने अभिप्राय व्यक्त गरेका छन्। वर्माको भ्रमणबारे अमेरिकाको विदेश मन्त्रालयका प्रिन्सिपल उपभोक्ता विदान्त पटेल र पटेल पनि शुक्रबार व्यक्तित्व जारी गरेका छन्।